आत्मीय श्रोता, जय मनोक्रान्ति। अमेरिकाका टपमोस्ट विश्वविद्यालयहरूमध्ये एक हो द टेम्पल युनिभर्सिटी, जुन युनिभर्सिटी फिलाडेल्फियामा अवस्थित छ। त्यहाँ झन्डै 30,000 विद्यार्थी पढ्छन्। यो युनिभर्सिटी एकजना मान्छे, एकजना पत्रकारले बनाएका हुन्। तर एकजना मान्छेले यत्रो ठूलो युनिभर्सिटी कसरी बनाउन सक्यो, त्यसको पछाडि रोचक र प्रेरणादायी, अत्यन्त मार्गदर्शन दिन सक्ने प्रसंग छ। त्यसै प्रसंगलाई कोट्यौं। सन् 1870 तिर एकजना पत्रकार इजिप्टको यात्रा गर्दै थिए। ऊँट चढे र ऊँट चढाउने मान्छेले त्यसको सेरोफेरोको एउटा रोचक कहानी पस्कन्छ। अल हाफेद नामक एकजना किसान थिए। किसान धनी नै थिए, थुप्रै जमिन थिए उनका। एकजना बौद्ध भिक्षुले उनलाई सुनाइदिए कि यिनै जमिनको सेरोफेरो, यही क्षेत्रको सेरोफेरो हीराको खानी छ, हीरा। त्यसकारण तिमीले त्यो हीरा खोज्नुपर्छ। किसानी गरेर कति जिन्दगी चलाउने, हीराको खानी छ यतै कतै, खोज। अल हाफेद प्रभावित भए, उत्सुक भए र उनले निधो गरे, मैले जसरी पनि हीराको खानी भेट्टाएरै छाड्छु। उनले आफ्नो सारा जग्गा जमिन बन्धक राखेर खोज्न थाले। हीराको खानी पत्ता लगाउन खन्न थाले। खन्दा खन्दा धेरै टाढा टाढासम्म पनि पुगे, तर पाउँदैन हीरा। खन्दै जान्छन्, उमेर ढल्दै जान्छ, सम्पत्ति सकिँदै जान्छ, तर हीरा पाएकै होइन। हीराको खानी भेट्टाएकै होइन। दुर्भाग्यवश बुढो मर्छ खाली हात। त्यसको केही समय पछाडि केही अन्य अन्वेषकहरूले अल हाफेदको जग्गा किनेकाहरूले खोज्छन्, त्यहाँ खोज तलास गर्छन्, उत्खनन गर्छन्। अचम्मको कुरा, अल हाफेद जसले हीराको खोजमा जिन्दगी गुमाए, उनकै खेतमा हीराको खानी भेटाए। एकर्स भन्दा बढी हीराको खानी। क्यान यु इमेजिन इट? मिलौंसम्म हीराको खानी रहेको आफ्नो जमिन उनले खोजेनन्। आफ्नो जमिन बाहेक उनले सबै ठाउँमा खोजेका थिए। मलाई हाँसो अल हाफेदको कारणले उठेको होइन मित्र। हामी जम्मै मान्छे त्यही नियति भोगिरहेका छौं। हीराको खानी आफै भित्र हुन्छ र खोज बाहिर बाहिर बाहिर। जिन्दगी भर खोज्दा खोज्दै त्यही अल हाफेद जस्तै मरिरहेका हुन्छौं हामीहरू। यो कहानीले त्यो पत्रकार जसको नाम हो रसेल एच कर्नवेल, उनलाई यति प्रभावित गर्यो कि उनले तुरन्तै ज्ञान पाए, तुरन्तै बोध जाग्यो उसको। किनकि हीरा आफ्नै भित्र रहेछ। अल हाफेदले आफूभित्रको आफ्नै जमिनलाई नखोदेको कारणले गर्दा ऊ गरिब मरे। त्यस्तै म भित्र पनि हीराको खानी छ। मैले यसको अवसर गुमाएँ भने अल हाफेद जस्तो म मर्नुपर्छ। म मर्दिन अल हाफेद जस्तो, किनकि अल हाफेदले मलाई बाटो देखाइसके। उसले मलाई बाटो देखाउनको लागि मरेर गए। याद राख्नुस्, अल हाफेद मानो मेरै लागि शहीद भएको छ। अल हाफेद मेरै लागि मसीहा साबित भएको छ।
त्यसकारण हत्तनपत्त उनले पत्रकारिता छोडे र यही कहानी लेखे उनले। यो कहानीले मलाई यति हल्लाउन सक्छ भने निश्चय पनि अरूलाई पनि हल्लाउँछ। उनले यो कहानीलाई लम्ब्याए, यो कहानीलाई अझै कलात्मक बनाए, यो कहानीलाई अझै सिंगारे, यो कहानीलाई साहित्यिक पारा चढाए। अन्ततः यो कहानी एकर्स अफ डायमन्डको रूपमा बजारमा निस्क्यो। कहानी हातौं हात बिक्यो, रातारात बिक्यो। उनी सामान्य पत्रकारबाट एक विख्यात लेखक बने। डाक्टर रसल एच कर्नेल को नामबाट संसारले चिन्न थाल्यो। त्यसपछि उनले अन्य 40वटा किताब पनि लेखे र उनी देशभर भ्रमण गरे। मान्छे उसको पछाडि उनलाई भेट्न लाइन लागे, उनलाई सुन्न लालायित भए। उनले यति सुनाए कि मान्छे अझै उनलाई सुन्न चाहे। यसै अनुयायीहरूको भीडको कारण उनले विद्यालय जन्माउने मानसिकता बनाए, उनले कलेज बनाए। त्यसलाई संख्या बढ्दै गयो, त्यही द टेम्पल युनिभर्सिटीको रूपमा अगाडि आयो। एउटा विश्वविद्यालयको संस्थापक बने, एकजना सामान्य पत्रकार, किनकि उनले हीरा भेट्टाइसकेको थियो। मित्र, आफ्नो मस्तिष्कतिर फर्कौं अब। वैज्ञानिकहरू भन्छन् कि तिम्रो मस्तिष्कभित्र 1% देखि 3% क्षमताले मात्रै काम गरिरहेको छ। मात्र 1 देखि 3%, 79% देखि 97% मस्तिष्क फाल्टो गइरहेछ। कल्पना गर्नुस्, 1% मस्तिष्क चलाउने मान्छेले 2% मस्तिष्कको उपयोग गर्न सकेको भए उनले कमाउने पैसा डबल हुन्थ्यो, उनले अरूलाई सम्झाउने क्षमता डबल हुन्थ्यो, उनले अरूलाई माया गर्ने ताकत डबल हुन्थ्यो, उनले जिन्दगीलाई बुझ्ने उनको क्षमता दुगुना हुन्थ्यो। सारा कुरा दुगुनामा पाउँथ्यो उसले। यदि 3% भएको भए, 4% भएको भए चौगुना। यसरी ऊ गुणात्मक रूपमा बदलिँदै जान्छ, उसको क्षमता गुणात्मक रूपमा बदलिँदै जान्थ्यो। दुर्भाग्य, यो सुषुप्त मस्तिष्क अल हाफेदको हीराको खानी भनेर हामीले बुझिरहेका छैनौं हामीले। र त हामी पनि 2-4 हजार तलबको लागि, 8-10 हजार कमाउनको लागि यो खर्बौं जाने जिन्दगीलाई खरानी पारिरहेका छौं। अल हाफेदको त्यो हीराको खानी हामीले गुमाएका छैनौं, कोही पनि मान्छेले गुमाएका छैनन्, किनकि हरेक मान्छेभित्र 79% मस्तिष्क त्यत्तिकै परिरहेछ। त्यसभित्र ज्ञानको हीरा छ, क्षमताको हीरा छ, समग्र सम्भावनाको हीरा छ। ऊ बाहिरतिर खोज्छ र आफूतिर उदास हुन्छ। ऊ भित्र डिप्रेसन हुन्छ, आफूलाई हेर्दा डिप्रेस्ड हुन्छ, अरूलाई हेर्दा इम्प्रेस्ड हुन्छ। क्यान यु इमेजिन इट? ऊ संसार देखेर इम्प्रेस्ड र आफूलाई देख्यो भने डिप्रेस्ड। निहालेर हेर्नु आफूलाई, चिनेर हेर्नु आफूलाई, जानेर हेर्नु आफूलाई, सबै कुरा त्यही छ। यही कुरा सोक्रेटिसको सन्दर्भमा पनि आउँछ। नो डाइसेल्फ, आफूलाई चिन, किनकि संसारको सारा सम्पत्तिको स्रोत तिमी आफै हौ। यसै कुरालाई हाम्रा ऋषि मुनिहरूले चक्र र कुण्डलिनीसँग जोडे। हरेक मान्छेसँग क्षमता सुतिरहेको छ कुण्डलिनीको रूपमा। 7वटा चक्र 7 किसिमका क्षमताहरूको द्वार हुन्, खानी हुन्, 1 से 1 हीराका खानी हुन्।
एउटा मूलाधार चक्र मात्रै जगाउन सकेको भए वाक सिद्धि सुरु हुन्छ। लाखौंलाई कन्भिन्स गर्न सक्ने हुन्छ। जे बोलिन्छ त्यही घटेरै छाड्ने क्षमता कुण्डलिनीको रूपमा मूलाधारमा सुतिरहेको छ। याद राख्नुहोस्, तपाईले जे बोल्नुहुन्छ त्यही घट्न थाल्यो भने तपाईको जिन्दगी कति उँचो उठ्दो होला, कति सुन्दर हुँदो होला। तपाईले संसार बदल्नको लागि खुराक पाउँदो होला। र त्यो बाहिर छैन, बाहिर सिकिरहनु पर्ने कुरा पनि होइन। योगीहरू भन्छन् त्यो तिम्रै मूलाधारभित्र सुतिरहेको छ। जगाऊ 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 मूलाधारलाई, र तिमी जे भन्छौ त्यही हात पार्नेछौ। अचेल मनोव्यक्ताहरूले चक्र पर्सनालिटीको कुरा ल्याएका छन्। 7 वटा चक्र मध्ये प्रधान चक्र के हो र त्यो चक्र पर्सनालिटी यदि हामीले ठम्याउन सक्यौं भने म के को लागि जन्मेको, मेरो हीरा कहाँ छ, मेरो खजाना कहाँ छ भनेर हामीले बुझ्न सक्छौं। र त्यो खजानालाई त्यही ठाउँमा खोज्ने हो भने हामी अवश्य पनि पाउँछौं। त्यसकारण ऋषिहरूले हामीलाई एउटा वरदान जस्तै साधनाको बाटो देखाइदिएको छ। त्यो साधनाको बाटो बाहिर होइन, त्यो आफै भित्र हो। वैज्ञानिकहरूले सम्पत्ति बाहिर खोजेर बाहिर अझ बढी अन्वेषण गरेर पत्ता लगाउँछन्। आध्यात्मिक चिन्तकहरूले, आध्यात्मिक दार्शनिकहरूले, आध्यात्मिक साधकहरूले त्यही सम्पत्ति आफैभित्र खोजेर पत्ता लगाउँछन्। आखिर सम्पत्ति बाहिर पनि रहेछ, आखिर सम्पत्ति भित्र पनि रहेछ। यदि बाहिरको सम्पत्ति प्राप्त गर्ने हो भने विज्ञानको बाटो जो सबैको लागि सुलभ हुँदैनन्, त्यो वैज्ञानिकहरूको लागि मात्रै सुलभ हुन्छ। यदि बाहिरको द्वार बन्द भए के भयो, भित्रको द्वार सबैको लागि खुला छ। किनकि मस्तिष्क सबैको 97% जति सुसुप्त अवस्थामा नै छ। त्यो मस्तिष्कलाई जगाउने विद्या पनि माइन्ड टेक्नोलोजीको नामबाट पश्चिममा आइसकेको छ अगाडि, जसलाई हामीले सफलता शास्त्र भन्यौं। किनकि त्यो यस्तो विद्या हो जसबाट सुतिरहेको 97% मस्तिष्कलाई नियन्त्रण गर्न सिकाउँछ। र त्यही कुरा अध्यात्म शास्त्रमा कुण्डलिनी योगको रूपमा अगाडि आएको छ। जगाऊ कुण्डलिनी, संसार र आफू दुवैमाथि नियन्त्रण प्राप्त गरेर तिमी स्वामी बनौ। त्यसकारण मुक्तात्माहरूलाई स्वामी भन्ने गरिन्छ। हामी जम्मै स्वामी बन्ने अवसर जहिले पनि विद्यमान थियो। त्यसकारण अल हाफेज जस्तै नमरौं, उसबाट सिकेर नयाँ जिन्दगी सुरु गरौं। डाक्टर एच कॉनवेलले जस्तै हरेक मान्छे भित्रको डाक्टर एच कॉनवेल